सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। उहाँलाई नेपाली पढाउँथे, नेपाली नेपाली विषय, तर के भनेपछि उहाँ र उहाँ मसित टाढिनुहुन्थ्यो। किन टाढिनुहुन्थ्यो भनेपछि उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो, ए कम्युनिस्टको छाप लागिसकेका थियो। यसको मतलब खुम्बहादुर चाहिँ त्यति बेला स्कुल जीवनमा कम्युनिस्ट हुनुहुन्थ्यो, एकदम कम्युनिस्ट, कम्युनिस्ट विचारधाराबाट प्रभावित प्रभावित। त्यो चाहिँ खुम्बहादुरसँग मेरो चाहिँ भेट भएपछि उनी कम्युनिस्ट भए रहेछन् भन्ने कुरा थाहा भयो। बिपीको कुरा गरेँ होइन, माने नेपाली कङ्ग्रेसले सङ्घर्ष गरेको, राणालाई हटाएको, माने तिनी शहीद भएका मान्छेहरूको, गङ्गालालहरूको होइन, दशरथचन्द्रहरूको कुरा गर्ने होइन, त्यो गर्न लागि मतलब यहाँले कङ्ग्रेस बुझाउन थाल्नुभयो खुम्बाजी। माने कङ्ग्रेसको इतिहास भएपछि माने केही फर्किन्छ, सजिलो पनि भयो, यहाँ चाहिँ शिक्षक पनि भएको नाले होइन, केही फर्किन्छन् कि भन्ने पनि थियो। बहादुर प्रजातन्त्रको लागि ठुलो सङ्घर्ष गरेको मान्छे, नम्बर एक। अर्को कुरा के भनेपछि सङ्घर्ष मात्रै होइन, अत्यधिक विकास प्रेमी र अत्यधिक कार्यकर्तालाई माया गर्ने मान्छे पनि हो। तपाईँसित 3 मिनट 10 वर्ष अगाडि कुरा भए पनि फल्ना ठाउँमा यो कुरा यसित भए हो भने ठ्याक्कै 15 वर्ष पछाडि पनि थाहा पाउनुहुन्थ्यो। त्यो शैलजा आचार्यको निर्वाचन क्षेत्रको कुरा हो क्या, होइन, उहाँले गोजाबाट यस्तै लिस्ट झिक्नु भयो, यस्तै लिस्ट झिक्नु भयो, गिरिजालाई महिनामा यति, सुशीला भाउजूलाई यति होइन, कृष्णप्रसाद भट्टरलाई यति होइन, यो पैसा मैले कहाँबाट ल्याउने, नदिए एक दिन मन्त्री बन्न दिन्न भन्नुहुन्थ्यो के होइन। तर एउटा कुरा म भनौँ, शैलजा आचार्य बाहेक उहाँले भने कुन मान्छेले मसित महिनावारी पैसा लग्दैन, खुम्बहादुरलाई खुम्बहादुरलाई चाहिँ भ्रष्टाचारी लाग्ने गरी यो राष्ट्रको धन नोक्सान गरे होइन। तर एउटा कुरा त के थियो भने गिरिजा बाबुले चाहेको भए सायद बचाइदिनु हो, र पार्टी फोड्नु भयो, उहाँले नचाहेको भए खुम्बहादुर जस्तो साहसी निडर लगनशील हो भनेपछि नै भन्दा नजान्ने, फेरि नै भन्यो भने गर्दै नगर्ने होइन। त्यस्तो नेता जन्माउन अब हामीले कमसेकम पनि त्यत्तिकै खुम्बहादुर जति जन्माउन मेरो विचारमा 30 वर्ष लाग्छ।